जनकल्याण समितिद्वारा कालेबुङको विभिन्न स्थानमा सफाई अभियान गरिएको छ। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नै इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। जनकल्याण समितिले स्थापना कालदेखि नै कालेबुङको पानीको समस्या विषय लगातार उठान गरिरहेको छ। यसैबीच कालेबुङलाई सफा र सुन्दर बनाउन अभियानको रूपमा थालनी गरिएको हो। जनकल्याण समितिका पदाधिकारीहरूले डम्बरचोकदेखि मेन रोड थाना डाँडासम्म नाला सडकको फोहोर मैला सफा गरिएको छ। दोकानदारहरूलाई पनि आफ्नो दोकान अघि सफा राखिदिने निवेदन गरिएको छ। सफाइ राख र जतिवटा दोकान छ दोकानेलाई हामी भन्दैछौँ आफ्नो घरको अगाडि सफा राख्नुहोस् र मैला फ्याँक्ने काम नगर्नुहोस्। फर्दर फ्याँके भने अथवा जुनैले फ्याँके भने पनि त्यसको विषयमा चाहिँ हामी अब फाइन गर्नुपर्ने। अभियानमा सबैलाई सहयोग गरिदिन आह्वान गरिएको छ। सहसचिव विकास छेत्रीले अब हरेक हप्ता आइतबार सफाई अभियान गरिने पनि जानकारी गराएका छन्। नमस्कार, आज हामी कालिम्पोङ जनकल्याण समितिले एउटा नयाँ अभियान सुरु गरेको छौँ। आज राखी पूर्णिमाको एउटा शुभ उपलक्ष्य लिएर क्लिन एन्ड ग्रिन कालिम्पोङमा कालिम्पोङ सफा राखौँ भन्ने सङ्कल्प लिँदै, हुन त हामीले हप्तामा एक दिन यो कार्यक्रम राखेको छौँ, हुन त हप्तामा एक दिन कार्यक्रम राखेकोले यो सहर सफा रहने होइन, तर हामीले मानसिकतामा परिवर्तन ल्याउन खोजेका हौँ। दिनरात म्युनिसिपालिटीका कर्मचारीहरूले सफा गर्छन्, तर हाम्रा व्यक्तिहरू चाहिँ के छन्, जहाँ खायो ती फ्याँके, आफ्नो दोकानको अगाडि मैलै मैला फ्याँकेको हामी देख्छौँ। यो कुरामा चाहिँ मान्छेको मेन्टालिटी चेन्ज आउनुपर्छ। मेरो दोकान अगाडि मेरो जिम्मेवारी हो, मैला भयो भने सफा गर्ने मेरो जिम्मेवारी हो भन्ने धारणा चाहिँ प्रत्येक व्यक्तिले राख्नुपर्छ। अनि रातमा जुन चाहिँ यो ठेलावालाले दोकान थाप्छन्, त्यो ठेलावाला दाजुहरूले दोकान थापेपछि चाहिँ जति पनि मैला छ कमसेकम एउटा बोरामा हालेर तपाईँले बाँधिदिएर राख्नुभयो भने बिहान म्युनिसिपालिटीको कर्मचारीहरू उठाउनु सजिलो पर्छ। तर तपाईँहरू त्यो त्यत्तिकै छोडेर जानुहुन्छन्, बिहान आउँदा कुकुरले यता र उता छालाछुल पालेको हुन्छ। र हामी आग्रह गर्छौँ सम्पूर्ण कालेबुङवासीलाई, यस्तै प्रकारले सम्पूर्ण जुन जुन भेगमा तपाईँहरू बस्नुहुन्छ, हप्तामा एक दिन निस्किएर रोड सफा गरौँ, आफ्नो परिवेश आफै राम्रो गरौँ। अनि जति पनि यो ठुल्ठुलो दोकानहरू छ, हामी तपाईँहरूलाई अनुरोध गर्छौँ कि दोकानको अगाडि तपाईँहरूले एउटा डस्टबिन राखिदिनुहोस्। म्युनिसिपालिटीले पनि धेरैवटा पल्ट डस्टबिन राखेको हो, तर बाहिर राखेको डस्टबिन हराइहाल्छ। र हामी आग्रह गर्छौँ कि तपाईँहरूले है आफ्नो दोकानको अगाडि आफ्नो दायित्व लिएर एउटा डस्टबिन राखिदिनुहोस्, अनि त्यो डस्टबिनको हेरचाह तपाईँहरू गर्नुहोस् है। डस्टबिनमा भएको मैला फ्याँकिदिनुहोस्, अनि बेलुका त्यो डस्टबिनभित्र राखिदिने, फेरि बिहान बाहिर निकालिदिने। यस्तो प्रकारले हामी कालिम्पोङमा बस्छौँ, हामी कमाउँछौँ, हामी हाम्रो जीविका चलाउँछौँ भने हाम्रो एउटा दायित्व बस बन्छ कि हामीले बसेको कालिम्पोङलाई सफा राखौँ। हामीले यहाँनिर कदाचित म्युनिसिपालिटीले काम गरेन भनेर हामीले यहाँ काम देखाउन आएको होइनौँ, उहाँहरूलाई त सहयोग गर्न आएका हौँ। उहाँले राखेको ढुवाङबाट मैला निकालेर लाने साथै हाम्रो मान्छेहरूले सफा गरेको बाथमा ल्याएर मैला बाहिर फ्याँकिदिन्छन्, त्यो मानसिकतामा परिवर्तन आउनुपर्छ। अनि बाटोभरि यो मिठाईको खोस्टाहरू, लट्ट्रीको खोस्टाहरू, यो अङ्कल चिप्स केको प्याकेटहरू हामी खान्छौँ, अनि विशेष गरी चियावालाहरूले चिया जब खान्छन्, हामी डल्लो पारेर चियाको के अरे गाडीको मुनितिर सडकको वरिपरि चियाको के अरे त्यो युज एन्ड थ्रो डिस्पोजल हामी राख्छौँ। यो चाहिँ आजदेखि नराखिदिने, सबैजना एक भएर, आँखामा पनि मेरो हिलो पसेछ अलिक मैला भयो, र एक भएर आज हामी निस्कौँ। यसमा सबजनाको सहयोग चाहिन्छ, हामीले अस्ति पनि भन्यौँ, चाहे पोलिटिकल होस्, चाहे नन पोलिटिकल होस्, चाहे एनजिओस होस्, आज हामीले सुरुवात गरेको छौँ एउटा रामदेव दिन लिएर। तपाईँहरू हामीलाई विश्वास छ, आउँदो अबदेखि छ हमेसा यो आइतबारको प्रोग्राम हुनेछ। आइतबारको प्रोग्राममा आफ्नो आफ्नो भेग अगाडि आएर तपाईँहरू सबैले यो सफा अभियानमा तपाईँहरूले आफ्नो सहभागिता देखाइदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो। अन्तमा कालिम्पोङ जनकल्याण समितिमा जति पनि आउनुभयो आज सघाउनुको लागि, उहाँहरू सबैलाई धन्यवाद दिँदै, अनि आज हामी धेरैवटा दोकानहरूलाई भनेको छौँ, तपाईँहरूले दोकानको बडा लिएर मैला चाहिँ भुनि सडकमा चाहिँ नफ्याँकिदिने, बडालेपछि चाहिँ उठाएर डस्टबिनमा हालिदिनु भएन हुन्छ। हामीले धेरैपल्ट अघि देख्यौँ,
दोकानको मैला बाहिर निकाल्छन् अनि भुइँमा सजिलोसँग नउठाएर कि त नालीमा फ्याँक्दिने कि त रोडमा फ्याँक्दिने हामीले यो मानसिकतामा चाहिँ परिवर्तन ल्याउनुपर्छ। यही परिवर्तन आओस् भनेर हामीले आज यो सफाई कार्यक्रमको आयोजना तयार गरेको हौँ। यो कार्यक्रम लगातार निरन्तर रूपमा हुनेछ। यसलाई सफलताको लागि सम्पूर्ण कालिम्पोङवासी अगाडि आएर कालिम्पोङ जनकल्याण समितिको सहयोग गरिदिनुहोस् भनी अपिल गर्दै यो सानो शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।